साथीहरु नमस्कार। आज हामी नेपालकै सबैभन्दा ठूलो जलविद्युत आयोजना कालीगण्डकी ए जलविद्युत आयोजना, यसको क्षमता 144 मेगावाट हो। यो कालीगण्डकी जलविद्युत आयोजनाको नजिक नजिक हामी आइसकेको छ। यसको बारेमा मैले तपाईँलाई एउटा भिडियो लिएर उपस्थित भएको छु, भिडियो अन्तिमसम्म हेर्नु होला। यसको बारेमा यहाँ चाहिँ कति जलविद्युत उत्पादन हुन्छ, कहिलेदेखि सुरु गरेको, यसको सम्पूर्ण बारेमा म भिडियो लिएर आउँदैछु। यसको स्थानीय बासी श्री धनीराम ढकाल सरसँग म सोध्दैछु। यो भिडियो तपाईँले हेर्दै जानुहोला। कालीगण्डकी ड्याम, कालीगण्डकी जलविद्युत आयोजनामा छौँ। र यो कालीगण्डकी जलविद्युत आयोजना अहिलेसम्म निकालिएको मध्येमा सबैभन्दा ठुलो जलविद्युत आयोजना हो र यसले 144 मेगावाट विद्युत उत्पादन गर्छ। र अहिले हामी जहाँ छौँ यो ड्याम भएको क्षेत्र हो। र यहाँनिर यताबाट हाम्रो यो लेफ्ट ह्यान्ड साइडबाट कालीगण्डकी नदी बगेर आउँछ भने यता राइट ह्यान्ड साइडबाट चाहिँ आँधी खोला बगेर यो चाहिँ सङ्गम स्थल पनि हो। र यो ठाउँ ठ्याक्कै भन्दा यो मिरमी मुनि मिरमीभन्दा थोरै तलतिर पर्छ र पुरुषोत्तम दाईले नै गीत गाउनु भएको छ, मिरमी मुनि काली थुनेको भन्ने गीत गाउनु भएको छ। त्यो ठ्याक्कै यही प्रतिशत राखेर उहाँले चाहिँ एउटा चर्चित गीत पनि बनाउनु भयो। र यो ठाउँ सायदै मान्छेहरू आउनै पर्ने ठाउँ हो। र त्यसै गरी यो ठाउँमा हामी यता पर्वतको सबैभन्दा ठुलो शालिग्राम शिला भएको ठाउँ छ, सेतेबेनी भन्छ। त्यहाँ चाहिँ हामी पुग्न सक्छौँ, स्टिमरबाट जान सकिन्छ। झन्डै आधी घन्टाको स्टिमरको दुरी पछाडि हामी चाहिँ त्यो पवित्र धार्मिक स्थलमा हामी पुग्छौँ भने त्यो ठाउँमा बेला बेलामा समय समयमा मेलाहरू पनि लाग्ने गर्छ। सँगसँगै यो बाटो नभइकन अर्को बाटो, यताबाट अर्को बाटो प्रयोग गरेर हामी चाहिँ स्टिमरको प्रयोग नगरिकन गाडीबाट पनि हामी त्यो ठाउँमा जान सक्छौँ। र त्यो ठाउँमा सबैभन्दा ठुलो शिला, अनि विश्वकै सबैभन्दा ठुलो शिला शालिग्राम शिला जुन चाहिँ यो कालीगण्डकी क्षेत्रमा पाइन्छ, त्यसको लागि पनि त्यो ठाउँ प्रसिद्ध छ। सँगसँगै मठ मन्दिरहरू पनि त्यहाँ रहेका छन्। त्यो सँगसँगै यो ठाउँको विशेषता कुरा गर्दै गर्दा यो ठुलो पहाड सिमेन्टले बनाएको ठुलो स्ट्रक्चर, यो ठुलो भौतिक संरचना यहाँ बनेको छ। त्यसबाट नेपालकै, अघि नै मैले भनिसकेँ, नेपालकै ठुलो जलविद्युत आयोजना कालीगण्डकी ए हो यो। र यसभन्दा तल झन्डै 5 किलोमिटर तल गएर यो बेलटारी भन्ने ठाउँमा पावर हाउस बनाइएको छ र त्यहाँबाट विद्युत उत्पादन गरिएको छ। त्यो सँगसँगै त्यो विद्युतले पक्कै पनि नेपालको ठुलो हिस्सा, जलविद्युतको क्षेत्रमा ठुलो हिस्सा ओगट्ने गर्छ र यसले मूलत धेरै जनताहरूलाई लाइटनिङ अथवा विद्युतीकरणको लागि पनि टेवा पुर्याइरहेको छ। यो सँगसँगै योभन्दा पछिल्लो योजनाहरू, योभन्दा केही माथि आँधी खोला हाइड्यामको कुरा पनि चर्चित छ र त्यो सायद बन्ने होला अनुसन्धानको क्रममा छ। त्यो साथीहरूले त्यो जानकारी पनि पाउनुभयो। त्यो सँगसँगै यो ड्यामहरू जुन तपाईँहरू देख्नु भएको छ, यो अति सुन्दर ठाउँ। योभन्दा यतापट्टि हामी अहिले स्याङ्जामा उभिरहेका छौँ भने यताभन्दा पछाडिको भाग जुन चाहिँ यो कृष्णगण्डकी, सरी कालीगण्डकी करिडोर हो, र यो चाहिँ नेपालको इन्डिया र दक्षिण चाहिँ सुनौली जोड्ने, यो चाहिँ चाइना र सुनौली जोड्ने यो बाटो पनि हो। यो सँगसँगै हामी यहाँ के देख्न सक्छौँ, हामी अहिले स्याङ्जा जिल्लामा उभिरहेका छौँ भने यो यो चाहिँ कालीगण्डकी ड्यामभन्दा उतापट्टिको क्षेत्र चाहिँ सबै चाहिँ उतापट्टिको चाहिँ गुल्मी पर्छ र यसरी साथीहरूले, र यतापट्टिको भाग चाहिँ यो पर्वत पनि पर्छ। यसरी यो तिनवटा सङ्गम स्थलको ठाउँ पनि हो यो। यसरी हेर्दै गर्दा यो ठाउँ घुम्नको निमित्त, हेर्नको निमित्त, देख्नको निमित्त र विशेष गरी विद्यार्थीहरूको निमित्त एकदमै उपयुक्त ठाउँ यो। कति
होइन हो होइन हामी अहिले त्रिशहीद नमुना माविबाट अवलोकन भ्रमणको सिलसिलामा कालीगण्डकी ड्याममा आइपुगेका छौँ। यो कालीगण्डकी ड्याम विदेशीको लगानीमा निर्मित हो, जर्मन सरकारको लगानीमा। साउन्ड बढाइदिनु होला। यो चाहिँ नेपालकै सबैभन्दा ठुलो जलविद्युत आयोजना हो कालीगण्डकी। यो स्याङ्जा जिल्ला, स्याङ्जा पर्वत र गुल्मीको सङ्गम स्थल पनि हो। यसको माथिपट्टि स्टुमरबाट यहाँबाट केही माथिपट्टि गइसकेपछि त्यहाँ तीर्थ धाम छ। त्यस पछाडि यो हामी अहिले जहाँ बसेका छौँ यो कृत्रिम पहाड हो। यो पहाडलाई छेडेर यहाँबाट विद्युतको विद्युत निकाल्नको लागि यहाँबाट छेडेर लगिएको छ। यो माथि यसको पावर हाउस माथि छ र यो नेपालकै सबैभन्दा ठुलो जलविद्युत आयोजनामा हामी अहिले अवलोकन गर्दैछौँ। हामी विद्यालयबाट शिक्षक स्टाफ अनि त्यस पछाडि विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घ संयुक्त आएका छौँ। हामी अब यो भ्रमण सकाएर, यहाँको अवलोकन सकाएर आज हामी लुम्बिनीसम्म जाने कार्यक्रम रहेको छ। त्यही भएर हामी छोटोमा यहाँबाट अहिले फर्किँदैछौँ।